ಹಲೋ, ವೆಲ್ಕಮ್ ಆ್ಯಂಡ್ ವೆಲ್ಕಮ್ ಬ್ಯಾಕ್ ಟು ಮೈ ಚ್ಯಾನಲ್. ನಿಮ್ಮ ಬ್ಲಾಗ್ ತಪ್ಪಿಯಲ್ಲಿ ಆಮೇಲೆ ಹೇಳಿರನ್ನು ಬರ್ತಾ ಛ ಐ ರ ಹೆಸರನ್ನೇ ಆಮೇಲೆ ಹೇಳಿರನ್ನು ಮೈ ಗರಿರನ್ನು ಸಪೋರ್ಟ್ ಗರಿರನ್ನು ಸೈರ ಆಜಕ್ಕೆ ಬ್ಲಾಗ್ ಚಿಕ್ಕಿ ಹುಣ್ಣಿಚ್ಛ ಭನ್ನಿ. ಆ पाँचहरू बजिसक्यो है, इभिनिङ टाइम भइसक्यो र आज मैले दिनमा केही पनि सुट गरिनँ होइन, किनभने आज यसै पानी बेसी परेर यसो बिजी डे थियो है. नुङ्गालाई सिरियस लान्छ ल्याउँदा सुताउँदा के गर्दा यसो टाइमहरू बित्यो. सो आजको ब्लग चाहिँ त्यसै अब होइन, अब पाँच पनि बजिसक्यो, कति कति के छ कस्तो हुन्छ भनेर म तपाईँलाई देखाउँछु होइन. र मेरो नानीले चाहिँ पुरा लिपस्टिक सिपस्टिक लाएर डल्लै डलेर बाँडो जस्तो भइरहेको छ. हेलो भन्नु, हेलो नमस्ते भन्नु, नमस्ते भन्नु छिटो, नमस्ते. तपाईँहरू के गर्नु हुँदैछ भन्नु, तपाईँहरू के गर्नु हुँदैछ भन्नु न छिटो छिटो बाबा. र म तपाईँलाई देखाउँछु है, अब देखाउनु के देखाउनु होइन, अब त टाइम पनि भइसक्यो बेलुकाको यसो खानाहरू पकाउने है. र म अझ त्यही नै देखाउँछु तपाईँहरूलाई होइन, बेलुका खानामा के बनाउँछु कसो बनाउँछु भनेर है. म त्यस्तो अब स्पेसियल चाहिँ केही पनि छैन आज, म पनि त्यसै अलिभेराको जस्तै अब होइन, हाम्रो गाउँघरमा बस्ने मान्छेले नभन्नु न सिम्पल खानेकुरोहरू खान्छौँ है. जस्तै लाइक अब रोटी भात होइन, दाल के के हुन्छ म तपाईँलाई बनाएर देखाउँछु है. मेरो छोरीले चाहिँ मा भन्छ मलाई, मा भन्नु मा आऊ माले चाहिँ पुरा फोन हेरेर मामा भन्न सिकेको छ. मामा जन्म जन्म हुन्छ मलाई हेर्दै गर्नुहोस् है, यो फोनको उसले के गरिदिन्छ. सो दाल पनि रेडी भइसक्यो हो, मजाले उम्रिसक्यो. अब यसलाई दुई मिनट जस्तो उमालेर चाहिँ ग्यास बन्द गरिदिनुपर्छ हो. हाम्रो घरमा गेस्ट आइरहेको छ, एकजना भाइ हो, उहाँले मम्मी बसिरहनु भएको छ, भाइ र मामा आउनुभएको छ, बात मारिरहनु भएको छ हो. उनीहरूको लागि चाहिँ अब म बनाउँदैछु चिया चाहिँ मैले कपमै बनाइदिएँ, किनभने दुईजना छ सो ठुलो भाँडामा बनाउँदिनँ हो, कपमै बनाइदिएँ. र चिया पनि रेडी भइसक्यो गेस्टहरूको लागि हो. गेस्टहरू चाहिँ बाहिर गफ गरिँदैछ हल्का होइन, अन्त मेरो यहीँ बैगुन भर्ताको लागि बैगुन पनि रेडी छ होइन, अब म बनाउँछु बैगुन भर्ता चाहिँ हो. न भाइ साथी काकालाई पनि देऊ ल, साथीलाई भन्नु पठाइदिन्छु न चिया पिउ है. र यही मेरो बैगुन भर्ताको सामान पनि रेडी भइसक्यो होइन, यो चाहिँ म र मेरो बाबाको लागि मात्रै हो, मेरो ससुरा बाबाको लागि, र कम्ती मिठो खाने हो है आज दुईजना चिटिक्कै परेर. र मैले बनाउँछु अब म चाहिँ इस्कुसको सब्जी बनाउँछु. मैले भनिहालेँ मलाई पाँचफोरन चाहिँ धेरै मनपर्छ होइन, मलाई सबै चिजमा पाँचफोरन हालेको मनपर्छ. अन्त अघि मैले भर्ता चाहिँ कालो तेलमा बनाएको थिएँ होइन, मस्टर्ड ओइलमा, अब यो चाहिँ म उयसमा बनाउँछु रिफाइन ओइलमा. इस्कुस चाहिँ यो चाहिँ म सिम्पल बनाउँछु किनभने नानी र मम्मीले खाने हो होइन, नानीले पिरोहरू पनि केही पनि खाँदैन, मसलाहरू पनि केही पनि खाँदैन होइन. सो यो चाहिँ सिम्पल बनाउँछु. अन्त मलाई पाँचफोरन चाहिँ जेमा पनि मनपर्छ, एभ्री सब्जीमा होइन, जे सब्जीमा पनि मनपर्छ. सो म हल्का बनाउँछु सिम्पलमा होइन, सब्जी सिम्पल बनाएको छु अति नै सिम्पल हो. र मेरो रेडी भयो बैगुनको भर्ता, हल्का कम्ती डिप फ्राई भएछ कि, फ्राई मतलब डढेछ तर केही छैन, पिरो चाहिँ अलिक बेसी भएछ स्पाइसी भएछ हो. र मेरो आँटाको डल्ला पनि रेडी भइसक्यो हो, अब चाहिँ म रोटी बनाउँछु. के खानुभएको मामा, खानुहोस् ल, मिठोसँगले खानुहोस् ल, मजाले खानुहोस् ल. यता हेर न त, यता हेर न, खाएर देखाऊ न,
खाएर देखाउ त खाऊ त लो कस्तो गुड गर्ल हौ चाहिँ रेडी भइसक्यो डिनर हो बैगुनको भर्ता इस्कुसको सब्जी भात दुईवटा रोटी दाल यो चाहिँ हो आँटाको रस होइन आँटाको दाल जो नानीलाई बनाएको थिएँ होइन आँटाको रस चाहिँ नानी र मेरो फेभरेट हो मलाई पनि पुरा मनपर्छ मेरो नानीले पनि पुरा खान्छ हो सो अब चाहिँ यो खाने हो अब त डिनर गरेर मेरो नानीले पनि खाइसक्यो हो नानीले खाइसकेको छ म पनि खान्छु र अब सबैजनाले डिनर पनि गइसक्यो है र डिनर गइसकेर अब सबैजना बेडबेडमा पसिसक्यो अब चाहिँ सुत्ने है मेरो बच्चा सबैजनालाई गुड नाइट अनि तपाईँहरूको अब के भन्नु तपाईँहरूको होइन रात अब होइन सपनाहरू सबै राम्रो होस् सपनाहरू राम्रो देखोस् तपाईँहरूको सपना सबैजनाको पुरा होस् होइन मेरोबाट गुड नाइट हेभ अ स्विट ड्रिम सबैजनालाई हो र अब तपाईँहरूले कसरी यो भिडियो हेर्नु साइड गुड मर्निङहरू पनि हुनसक्छ कसैको गुड इभिनिङ कसैको आफ्टरनुन हुनसक्छ है र तर हाम्रो चाहिँ गुड आफ्टर गुड नाइट भयो र यहाँ हेरिदिनुहोस् है मेरो छोरीको मेरो छोरी गुड नाइट भनिदिनुहोस् बेबी गाइस भनिदिनुहोस् थ्याङ्क यू सो मच थ्याङ्क यू सो मच फर वाचिङ है र हामीलाई यसरी नै माया दिनुहोस् मलाई मेरो छोरीलाई है र तपाईँहरूले अब सोच्नुहुन्छ होला है भिडियोमा जहिले पनि म र मेरो छोरी मात्रै हुन्छ होइन अब अरू फ्यामिली मेम्बर्सहरू त कहाँ छ भनेर सोच्नुहुन्छ होला है मेरो मदर इन ल एन्ड फादर इन ल चाहिँ अब आफ्नै काममा बिजी हुनुहुन्छ होइन नानीहरू नानीलाई यसो दिउँसोहरू हेरिदिनुहुन्छ जब म भिडियोहरू बनाउँछु है मेरो एकजना नाना हुनुहुन्छ नाना पनि त्यति बिजी नै हुनुहुन्छ होइन नाना पनि यसो कमानको काममा जानुहुन्छ सो त्यही कारणले म नाना पनि यस्तो भिडियोमा इन्भल्भ हुँदैन अन्त उता कुरा मेरो हस्बेन्ड है मेरो हस्बेन्ड चाहिँ आउट अफ इन्डिया हुनुहुन्छ सो त्यही कारणले मेरो हस्बेन्ड पनि मसँग हुनुहुँदैन र प्राय भिडियो हामी दुईजनाकै हुन्छ है अब आफ्टर टु इयर्स बाद चाहिँ मेरो हस्बेन्ड आउँदैछ सो त्यति बेला चाहिँ म मेरो हस्बेन्डसँग भिडियोहरू बनाउँछु है त्यति बेला चाहिँ म तपाईँहरूलाई दिएको छु मेरो हस्बेन्डलाई तर छ आफ्टर टु इयर्स आज दुई वर्ष छ अझै है र यसरी नै मलाई मेरो भिडियोहरूलाई हेरेर इन्जोय गरिदिनुहोस् है र मेरो जति पनि हुनुहुन्छ है मलाई सब्सक्राइब नगरिदिने सबैले सब्सक्राइब गरिदिनुहोस् थ्याङ्क यू सो मच है बाई र भोलिको ब्लगमा भेटौँ है भोलिको भिडियो देखाउँछु बट बेबी